नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी खास गरी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गत सञ्चालित विश्व वातावरण कोषको साना अनुदान कार्यक्रम नेपालको बारेमा कुराकानी गर्छौँ। अलिकति पृष्ठभूमि जानकारी यहाँहरूलाई गराउँ। सन् 1992 ब्राजिलको रियो डी जेनेरियोमा भएको विश्व वातावरण सम्मेलनले विकासशील देशहरूलाई वातावरण संरक्षण र दिगो विकासका लागि सहयोग गर्नुपर्छ भन्ने कुरा उठ्यो र त्यही अन्तर्गत त्यो सहयोग गर्ने संयन्त्रको रूपमा यो वातावरण कोष, विश्व वातावरण कोष साना अनुदान कार्यक्रमको सुरुवात भएको थियो। अहिले विश्वका 125 देशमा यो कार्यक्रम सञ्चालित छ, जसमध्ये नेपाल पनि पर्दछ। नेपालमा यो कार्यक्रमको उपलब्धि कस्तो छ त, यो कार्यक्रम कसरी सञ्चालन भयो, यिनै विषयको सेरोफेरोमा आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ गोपाल शेरचन, उहाँ चाहिँ राष्ट्रिय संयोजक हुनुहुन्छ विश्व वातावरण कोष साना अनुदान कार्यक्रम नेपाल। स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ विजय सिंह, उहाँ चाहिँ सहायक राष्ट्रिय निर्देशक हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम नेपाल। स्वागत छ यहाँलाई पनि कार्यक्रममा। म गोपाल शेरचन्दजीबाट सुरु गरौँ। यो जुन विश्व वातावरण कोषको साना अनुदान कार्यक्रम सुरुवात भयो, यसको अलिकति पृष्ठभूमि जानकारी गराइदिनुहोस् न, कसरी सुरु भयो यो? पृथ्वी दिवस जुन भएको थियो त्योबाट यो कार्यक्रम उपज भयो, खास गरेर यो जिएफको ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी को एउटा कर्पोरेट प्रोग्राम, स्मल ग्रान्ट्स प्रोग्राम भनेर पहिला सुरुमा केही देशहरूबाट सुरु भयो, 17 देशबाट। कतिमा सुरु भयो? 1994 नेपालले पनि त्यो बेला पार्टिसिपेट गरेको थियो एक वर्षको लागि, अनि बिचमा आएर यो फेरि सिज भयो, स्टप भयो, र 1998 अन्तिमतिर हामीले फेरि यो फर्स्ट फेजको अन्तिम वर्षदेखि हामीले सुरु गऱ्यौँ नेपालमा, र 1998 अहिलेसम्म निरन्तर रूपले हामीले सञ्चालन गरेका छौँ। र अहिलेसम्म करिब 201 प्रोजेक्टहरूलाई हामीले फन्डिङ गरेका छौँ। अहिलेसम्म 125 अनुदान हाम्रो यो सहयोगी संस्थाहरूले हामीले सपोर्ट गऱ्यौँ, र 125 विभिन्न किसिमका कार्यक्रमहरू छन्। यसमा खास गरेर जैव विविधता संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण, ल्यान्ड डिग्रेडेसन भन्छन्, यो हार्मफुल केमिकल्सहरूलाई फेज आउट गर्ने, र अर्को चाहिँ अन्तर्राष्ट्रिय जल संरक्षण, यी विषयहरूमा हामीले चाहिँ फन्डिङ गरेको छौँ। र यसमा चाहिँ विभिन्न किसिमका छन्, वातावरण सम्बन्धी, खास गरेर यो जलवायु परिवर्तन सम्बन्धी, जैविक विविधता सम्बन्धी। यो जुन साना अनुदान भनेका छौँ नि, यसले कतिसम्मको त्यसको कार्यक्रमको प्रकृतिलाई सङ्केत गरे हो कि अनुदान सहयोगको मात्रालाई सङ्केत गरे हो? यो चाहिँ वास्तवमा यो अनुदानको मात्रालाई नै सङ्केत गरेको, $50,000 भन्दा कमकोलाई साना अनुदान कार्यक्रम भनिन्छ। विजय सिंहज्यू, युएनडिपी अन्तर्गतकै भयो यो त, जिएफ एसजिपी होइन, यसलाई चाहिँ युएनडिपी नेपालले नेपालका कार्यक्रमलाई चाहिँ कसरी हेरेको छ, यसको जेनरल पर्सपेक्टिभ भन्दाखेरि कसरी भन्नुहुन्छ? 1992 जुन रियो डी जेनेरियोमा अर्थ समिट भयो, त्यसपछि रियलाइजेसन चाहिँ के हो भने, अब ग्लोबली वातावरणलाई कन्जर्भ गर्नको लागि चाहिँ प्रोग्रामहरू लानुपर्छ, त्यो सम्बन्धमा अब डिफ्रेन्ट लेभलमा प्रोग्रामहरू लानुपर्छ, त्यसको लागि फन्डिङ मेकानिजम, ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी भनेर फन्डिङ मेकानिजम बनायो, त्यो फन्डिङ मेकानिजमलाई एक्सेस गरेर विभिन्न कन्टिनेन्टमा देशहरूले आफ्नो आवश्यकता अनुसार फन्डिङहरू एक्सेस गर्न सक्छ वातावरण कन्जर्भेसनको लागि। र युएनडिपीलाई, खास गरी युएनडिपी डेभलपमेन्ट अर्गनाइजेसन हो, युएनडिपीलाई खास गरी स्मल ग्रान्ट प्रोग्राम इम्प्लिमेन्ट गर्नको लागि चाहिँ म्यान्डेट दियो। जस्तो जेफको अरू प्रोग्रामहरू, मिडियम साइजको प्रोग्रामहरू, फुल साइजको प्रोग्रामहरू अरू अरू एजेन्सीले पनि इम्प्लिमेन्ट गर्छ, युनिपले गर्छ, वर्ल्ड ब्याङ्कले गर्छ, अहिले त थुप्रै बढेका छन्, आइफार्ड, एफएओ थुप्रै छ, तर स्मल ग्रान्ट प्रोग्राम जुन जेफको छ त्यो स्पेसली युनिडिपलाई दिएको। स्मल ग्रान्ट प्रोग्रामको नेचरले गर्दा र पिपुललाई इन्भाइरोमेन्टसँग कनेक्ट गर्न सक्ने क्यापासिटी डेभलपमेन्ट अर्गनाइजेसनमध्ये चाहिँ युएनडिपीमा बढी देखियो, त्यस कारणले गर्दा युएनडिपीले यो प्रोग्रामको लागि चाहिँ एक किसिमले म्यान्डेट पायो जस्तो लाग्छ मलाई ग्लोबली। अनि कसरी हेरेको छ नेपालको कार्यक्रम? नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो एउटा अति नै युनिक प्रोग्राम हो,
वातावरण संरक्षणको हिसाबले हेर्दाखेरि चाहिँ अति नै युनिक प्रोग्राम हो विभिन्न कारणले गर्दा. यो युएनडिपीको नर्मल सिस्टमभित्र छिर्दैन यो प्रोग्राम चाहिँ. युएनडिपीले जुन इम्प्लिमेन्ट गर्छ अथवा अपरेसन गर्छ जसरी अरू प्रोग्रामहरू त्योभित्र छिर्दैन. यो स्पेसल एरेन्जमेन्ट हो र यो स्पेसल एरेन्जमेन्ट भएको हुनाले यसले एउटा युनिकनेस एउटा विशिष्टता अहिले लिएको छ. यसको प्रभावकारिता अति नै उच्च छ. इम्प्लिमेन्टेसन मोडालिटी अति सरल छ र सिधै लाभान्वित हुने वर्गसँग पुग्न सक्ने यो प्रोग्राममा चाहिँ क्षमता छ र यी कारणहरूले गर्दा चाहिँ विशिष्ट रूपमा चाहिँ युएनडिपीभित्र रहेको छ. यसको मोडालिटी मेकानिजम रेगुलर युएनडिपीको प्रोग्रामसँग मेल खाँदैन. हजुर, नेपालमा चाहिँ प्राथमिकताका जुन क्षेत्रहरू छन् नि यो एससिपी अन्तर्गत गरिने, त्यो विश्वमै त्यही हो कि मुलुक अनुसार फरक हुन्छ? समष्टिगतमा एउटै हो. जैविक विविधता संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण, अन्तर्राष्ट्रिय जल संरक्षण, यो केमिकल्स पप्स यसलाई चाहिँ फेज आउट गर्ने, यी चाहिँ कार्यक्रमहरू चाहिँ यो हाम्रो ऊ भन्छ फोकल एरियाज हो. यो चाहिँ विश्वमा एउटै हो तर देश देशमा फरक छ. जस्तो भनेपछि समष्टिगत रूपमा तिनी हुन् तर मुलुक अनुसारको त्यसलाई कन्टेक्स्ट अनुसारको प्रायोरिटी प्राथमिकता निर्धारण चाहिँ गरिन्छ. जुन पप्स भन्नुभएको थियो नि यहाँले, त्यो भनेर चाहिँ के हो पप्स भनेको? पप्स भनेको यो पर्सिस्टेन्ट अर्ग्यानिक पोल्युटेन्ट्स भन्छन् यसलाई. यो चाहिँ एकदमै हाम्रो देशमा एकदम इग्नोर एरिया पर्छ. यो जस्तै तपाईँको अब यसमा हेभी मेटल्सहरू पनि पर्छन् अहिले, कि त्यसले वातावरणलाई नोक्सानी पुर्याउने, मानव स्वास्थ्यलाई चाहिँ हानि नोक्सानी पुर्याउने, के हो के मानव स्वास्थ्यलाई हानि पुर्याउँछ? ट्रान्सफर्मरहरूमा लगाउने, वेल्डिङ मेसिनमा लगाउने त्यो तेलहरू हुन्छ जुन त्यो पिसिबी क्यान्सर ल्याउने, विभिन्न किसिमको रोगहरूको लागि यिनीहरूले उ गर्छ ले गर्दा एकदम हेजार्डस केमिकल्सहरू हुन्छ. यसमा त्यो तत्त्वहरू हुन्छ, एलिमेन्टहरू मेटल्सहरू हुन्छ, त्यो चाहिँ थाहा नभएर यो जानकारी नभएको कारणले गर्दा हामीले दैनिक रूपमा हामीले त्यसलाई चाहिँ त्योसँग भिडिरहेको छौँ. पप्स चाहिँ न्यूनीकरण गर्ने हो कि हामीले त्यसलाई व्यवस्थापन गरेर आफू कसरी सुरक्षित हुने? न्यूनीकरण गर्ने, व्यवस्था गर्ने, एलिमिनेट गर्ने, फेज आउट गर्ने, हटाउने पनि. हजुर, त्यस्तो सबै त्यो हाम्रो सहयोगी संस्थाहरू मात्र हामीले काम गर्छौँ र यस्ता केही 4-5 कार्यक्रम निकै सफलतापूर्वक सञ्चालन गरिरहेको छ. हजुर, त्यो कार्यक्रममा फेरि आउँला. म फेरि विजय सिंहज्यूकै आएँ. यी क्षेत्रहरू प्राथमिकतामा पर्नुको कारण चाहिँ के हो? किनभने धेरै नै छन् वातावरण र दिगो विकाससँग जोडिएका सवालहरू त, तर यिनै 5 क्षेत्रलाई प्राथमिकतामा राख्नुको कारण चाहिँ के हो? अब हेर्दै जाँदाखेरि विश्वभरि नै वातावरणका समस्या के छन् त भन्ने कुरा पहिला आउनु पऱ्यो. अब यो 5 जुन क्षेत्रहरू छानिए, जस्तो बायोडाइभर्सिटी भनौँ, जहाँ समुद्र छ त्यहाँ सामुद्रिक बायोडाइभर्सिटीको कुरा आउला, जैविक विविधताको कुरा आउला, जहाँ पहाड छ तहाँ पहाडी जैविक विविधताको कुरा आउला, अब जहाँ तराई छ त्यहाँ चाहिँ अब अर्कै किसिमको ट्रपिकल बायोडाइभर्सिटीको कुराहरू आउला, जहाँ फरेस्ट छ फरेस्ट बायोडाइभर्सिटीको, जहाँ सिमसार क्षेत्र सिमसार, त्यो त कन्टेक्स्ट अनुसार भन्यो हो, कुन ठाउँमा हामी चाहिँ अवस्थित छौँ ग्लोबली त्यो अनुसार चाहिँ हुने भयो. तर र हेर्दै जाँदाखेरि ग्लोबली हेर्दै जाँदाखेरि एउटा हामी बायोडाइभर्सिटी जैविक विविधता चाहिँ सबैको सरकारको विषय हो. हाम्रो निर्भरता जैविक विविधतामा छ, हाम्रो इकोनोमी जैविक विविधतासँग जोडिएको छ, राष्ट्रिय इकोनोमी, स्थानीय इकोनोमी जुन या भनौँ ग्लोबल इकोनोमी बायोडाइभर्सिटीसँग जोडिएको छ र त्यसको क्षय एकदमै अति नै अतिक्रमण बायोडाइभर्सिटीमाथि, चाहे त्यो सामुद्रिक बायोडाइभर्सिटी होस्, चाहे त्यो हामी जस्तो देशमा बसेको टेरेस्ट्रियल बायोडाइभर्सिटीको कुरा होस्, इकोसिस्टम्सहरू ह्याबिटेटहरू एकदमै विभिन्न कारणले गर्दा क्षय भइरहेको अवस्थामा बायोडाइभर्सिटीको लस हुनु भनेको जनजीविकाको लस हुनु हो. र खास गरी यो बायोडाइभर्सिटीको क्षेत्र चाहिँ गरिबीसँग जोडिएको छ र हाम्रो कन्टेक्स्टमा बढी स्पेसिफिक छ. गरिब मुलुक, लिस्ट डेभलपमेन्ट कन्ट्रीको क्याटेगोरी मध्ये हामी परेको मुलुक, हामी कहाँको गरिब जनताहरू अथवा गरिबी रेखामुनि बसेका जनताहरू बढी निर्भर केमा छ त? प्राकृतिक स्रोतमा छ. प्राकृतिक स्रोत भनेकै डाइभर्सिटीले हुने हो. त्यो एउटा क्षेत्र भयो, अरू 4 क्षेत्रहरू पनि. जस्तै अब क्लाइमेट चेन्ज, अब क्लाइमेट चेन्जलाई हेर्ने हो भने अब वातावरणले जुन प्रभाव ल्याएको छ, वातावरणले प्रभाव ल्याएकोले गर्दा धेरै चेन्जेसहरू भएको छ, लस त्यसले गर्दा पनि भएको छ र वातावरणसँग अनुकूलन गर्न नसकेको कारणले भएको छ. त कारण के? अनुकूलनतिर जाँदैन यो. यसको वातावरण तापक्रम बढ्ने अथवा क्लाइमेट चेन्ज हुने कारण के भन्दाखेरि इमिसन हो, ग्रिन हाउस ग्यास उत्सर्जन बढ्नु हो, उत्सर्जन हो त्यो. अब त्यस कारणले क्लाइमेट चेन्जको प्रोग्रामले ग्रिन हाउस ग्यासलाई
कसरी चाहिँ न्यून गर्न सक्छ, इमिसनलाई कसरी रिड्युस गर्न सक्छ, त्यो पनि एउटा ग्लोबल, यो पनि विश्वकै सरकारको विषय भयो। त्यसपछि अरू अरू ल्यान्ड डिग्रेडेसनको समस्या कस्तो हो भने, अब यो साइट स्पेसिफिक पनि छ, कन्टेक्स्ट स्पेसिफिक पनि छ, तर अब विश्वव्यापी रूपमै ल्यान्ड किनभने कन्टिनेन्ट जोडिएका छन्, एउटा कन्टिनेन्ट अर्कोसँग, एउटा ल्यान्ड अर्को ल्यान्डसँग जोडिएको छ, त्यस कारण यो पनि एउटा विश्वव्यापी रूपमा भएको हो। ल्यान्ड डिग्रेडेसन भनेको ओभरअल ल्यान्डको क्यापासिटी, ल्यान्डको युज, ल्यान्डको क्षमताभन्दा बढी युज गर्नु, ल्यान्डलाई विभिन्न किसिमले युज गर्नु, जसले गर्दा कालान्तरमा मरुभूमिकरण हुँदै जानु, त्यो पनि ल्यान्डको क्षयकरण बिस्तारै ग्रेजुअली सुरु भएर अन्त्यमा चाहिँ मरुभूमिकरणतिर जाने प्रक्रिया हो। र त्यो ल्यान्डमा सबै निर्भर छौँ हामी, चाहे खाद्यको लागि होस्, चाहे इन्डस्ट्रीको लागि होस्, चाहे र मेटेरियलको लागि होस्, हामी ल्यान्ड रिसोर्सेसमै निर्भर छौँ। त्यस कारण त्यो एउटा प्रायोरिटी एरिया जेभित्र छ नि, सबै वातावरणसँग रिलेटेड हो, तर हाम्रो जीविकासँग, हाम्रो गाँसबाससँग र हाम्रो अर्थतन्त्रसँग पनि जोडिएका हुन्। इन्टरनेसनल वाटर, अब वाटर एउटा अर्को वाटर नेचुरल रिसोर्सेस हो, वाटर अर्को नेचुरल रिसोर्सेस हो, जुन नेचुरल रिसोर्सेसमाथि हामी विभिन्न प्रकारले निर्भर छौँ। अब पानीमाथि जुन हामीले देखिरहेका छौँ, एक किसिमले पानीमाथिको जुन अतिक्रमण हो, त्यसको पानीको क्वालिटी, पानीको भोल्युम, उपलब्धता, त्योसँग जोडिएको जुन जीविका सबैसँग जोडिएको हो। फेरि पानी कस्तो हो भने, जमिन मुनि पनि पानी छ, सर्फेसमा पनि पानी छ, पहाडमा पनि पानी छ, हावामा पनि पानी छ, जताततै पानी छ, त्यसको स्वरूप कस्तो हुन्छ भन्ने कुरा मात्रै भयो र जोडिएको भयो। एक ठाउँमा रोक्न सक्ने भएन हामीले, नदी नाला बडे नेपालबाट इन्डिया गएका छन्, नेपालबाट बङ्गलादेश, केमिकल्स र पप्सको कुरा, पपको उहाँले भनिहाल्नुभयो, यो चाहिँ अब लामो समयसम्म प्रकृतिमा रहिरहने। जस हामीले के बुझ्न पर्यो भने, यी पाँचैवटा क्षेत्रहरू विश्वकै सरकारका विषय, मानव स्वास्थ्यदेखि लिएर यो आर्थिक, सामाजिक, वातावरणीय सबै सवालसँग जोडिएका चाहिँ मूल सवालहरू भएको हुनाले यसलाई प्राथमिकतामा राखिएको भनेर भन्न सकिन्छ, होइन त? यिनीहरू वातावरणीय विषय हुन्, तर सिधै सरकार राख्ने, जनजीविकासँग र सरकार राख्ने विषयहरू हुन्, त्यस कारणले प्राथमिकतामा ग्लोबल इन्भाइरोमेन्ट कन्जर्भेसनको प्रायोरिटीभित्र पढेका हुन्। हजुर, यसको कार्यान्वयन ढाँचा चाहिँ कस्तो छ? यो चाहिँ हरेक देशको आफ्नो स्ट्राटेजी छ, यसको यो कन्ट्री स्पेसिफिक, कन्ट्री ड्रिभन स्ट्राटेजी हुनुपर्छ, नत्र भने काम गर्न अप्ठ्यारो पर्छ। ग्लोबली एउटै स्ट्राटेजी भयो के हो भने फरक पर्छ, किनभने कुनै देशको परिवेश फरक छ, कुनैको फरक छ, हाम्रो फरक छ, हामीले आफ्नै बनाउँछौँ स्ट्राटेजी कसरी काम गर्ने, कस्तो छ हाम्रो देश। यसमा चाहिँ एउटा चाहिँ समानता के छ भने, हामी चाहिँ यो गैर सरकारी संस्था अथवा सामुदायिक संस्था र सिभिल सोसाइटी अर्गनाइजेसन्स मार्फत मात्रै हामीले काम गर्छौँ, यो चाहिँ ग्लोबली मेल खान्छ सबै, र त्यहाँभित्र हामीले कसरी गर्छौँ। र अर्को कुरो, अर्को ग्लोबली मेल खाने के छ भने, हामीले जुन यसको ग्रान्ट छ, जुन फन्डिङ छ, रिसोर्सेस एकदम फास्ट ट्र्याकबाट जान्छ। राष्ट्रिय स्तरमा एउटा स्टेरिङ कमिटी हुन्छ, त्यसले यो प्रोजेक्टहरू डिसिजन गर्छ, सिलेक्सन, र त्यही डिसिजन अन्तिम हुन्छ। यो चाहिँ क्या न्युयोर्कमा अथवा अन्त कहीँ जाँदैन कि, राष्ट्रिय स्तरकै समितिले निर्णय गर्छ, र त्यो निर्णय गरेअनुसार फन्डिङ आउँछ हेडक्वार्टरबाट, भनौँ युएनडिपीमा आउँछ। यो वर्षमा यतिसम्म हरेक वर्ष तपाईँहरू चाहिँ नयाँ नयाँ प्रोजेक्टहरू त्यो माग गरिराख्नु भएको हुन्छ, हरेक वर्ष एलोकेसन आउँछ, बजेट यति हुन्छ आउँछ, त्यही अनुसारको हामीले माग गर्छौँ, कान्तिपुरमा पब्लिस गर्छौँ, हामीले सङ्कलन गर्छौँ, र स्टेरिङ कमिटीमा बैठक हुन्छ, त्यो बै स्टेरिङ कमिटीले यो छनौट गर्छ। सामुदायिक संस्था, गैर सरकारी संस्था, सिभिल सोसाइटी अर्गनाइजेसन जुन छ, यो यिनीहरूले एक्लैले काम गर्ने होइन, जनस्तरमा जाँदाखेरि सरकारी संस्थाहरू, सरकारी एजेन्सीहरू, कर्पोरेट प्राइभेट सेक्टरसँग उहाँहरूले सहकार्य गर्ने पनि हुन्छ, किनभने यो हाम्रो सहयोगी संस्थाहरूले एक्लै काम गरेको खण्डमा त्यो आइसोलेटेड काम चाहिँ सफल हुन सक्दैन भन्ने हाम्रो मान्यता छ। र उहाँहरूले र जिएफ स्मल ग्रान्ट्स प्रोग्राम अथवा जिएफ भनेको एउटा एडिसनल फन्डिङ मेकानिजम हो, यो यसले यस झन् यसमा नै सानो अनुदान कार्यक्रम, यो सानो पैसाले त्यो धेरै प्रभावकारी काम गर्न सकिन्न एक्लै गऱ्यो भने, यस कारणले यसमा चाहिँ लेभरेजिङ अथवा थप सहयोग, को फन्डिङ, को फाइनेन्सिङ एकदम जरुरत पर्छ। र जिएफको हरेक डलरमा म्याचिङ फन्ड चाहिन्छ, र स्मल ग्रान्ट्सलाई अलिकति छुट छ, 1:1 भनौँ, योभन्दा अब मिडियम ग्रान्ट, त्योभन्दा लार्ज प्रोजेक्टहरूलाई त झन् बढी चाहिन्छ, 1:3, 1:4, 1:5 त्यस्तो चाहिन्छ। स्मल ग्रान्टलाई 1:1 भयो भने चाहिँ त्यो पनि देशव्यापी समष्टि राष्ट्रिय स्तरमा भए पुग्छ, किनभने कुनै प्रोजेक्ट कम होला, कुनैको बढी होला, एभरेज मिलाउँदाखेरि 1:1 भए पुग्छ। त्यो हिसाबले चाहिँ अलिक सजिलो छ। सामुदायिक संस्था अर्थात् नागरिक समाज होइन, गैर सरकारी संस्था, यिनीहरू मार्फत कार्यक्रम गर्ने चाहिँ हाम्रो इम्प्लिमेन्टेसन त्यसरी गरिँदो रहेछ। त्यसमा उनीहरूलाई चाहिँ चाहिने जति बजेट पुरै बजेट प्रोजेक्टले दिने हो कि यो
कोषबाट आउने हो कि साना अनुदान कार्यक्रमबाट आउने हो कि त्यसमा केही उनीहरूले हाल्नुपर्ने केही यताबाट यति पर्सेन्टसम्म सपोर्ट गर्ने भन्ने केही मेकानिजम छ? हामीले यो काम गरिरहेका छौँ सामाजिक क्षेत्रमा, वातावरण क्षेत्रमा अथवा आर्थिक क्षेत्रमा यो काम गरिरहेका छौँ हाम्रो संस्थाले। यसमा तपाईँको फोकल एरियाको यो काम एक्टिभिटी हामी यो कार्यक्रम गर्न चाहन्छु, यति पैसा एडिसनल पैसा दिनुहोस् भन्ने कुरो वास्तवमा स्मल ग्रान्स पर्छ। त्यस कारणले चाहिँ पुरै अनुदान होइन यो हामीले भइरहेको सामाजिक आर्थिक र वातावरणीय काम क्रियाकलापमाथि हामीले हाम्रो फोकल एरियासँग मेल खाने कार्यक्रमको लागि थप पैसा हामीले प्रदान गर्ने भएको हुनाले त्यो समष्टिमा इन्टिग्रेटेड एप्रोच नै काम गर्ने हुन्छ, काम गर्ने र त्यो गर्दाखेरि के हुन्छ भने चाहिँ को फन्डिङ को फाइनेन्सिङको सहलगानीको कुराहरू आउँछ। हजुर, बिना सहलगानीको यो सानो अनुदान कार्यक्रमको औचित्य धेरै कम हुन्छ, सम्भावना कम हुन्छ। म विजय सिंह शिवकुमार है। युएनडिपीले अब विश्वका 125 देशहरूमा कार्यक्रम सञ्चालित छ, हाम्रो कार्यक्रमहरूको स्तर चाहिँ कहाँनिर पर्दो रहेछ विश्वका मुलुकहरूसँग 125 मुलुकहरूसँग तुलना गरेर हेर्दाखेरि? नेपाल चाहिँ एक किसिमले त्यो पायोनियर कन्ट्री हो स्मल ग्रान्ट प्रोग्रामको लागि चाहिँ। सुरुमा 1998 हामीले चाहिँ प्रोग्राम सुरु गऱ्यौँ, एक वर्ष गरेर फेरि डिसकन्टिन्यू भएर सुरु गऱ्यौँ 1998 र अहिलेसम्म हामीले चाहिँ काम गरिरहेका छौँ। अब अहिलेसम्म काम गरेको कन्टिन्युटी नै यसको पर्फर्मेन्सको बेसमा हो। यदि स्मल ग्रान्टले पर्फर्म नगरे भए, यसको इम्प्याक्टहरू नदेखिएको भए, यसको फेरि रिपोर्टिङ सिस्टमहरू एकदम रिग्रस छ। जे जति प्रोजेक्टहरू हामीले गर्छौँ त्यो ग्लोबली हेड क्वार्टरमा रिपोर्ट गर्नुपर्ने हुन्छ, उनीहरूले एसेसमेन्ट गर्छ, एसेसमेन्ट गरिसकेपछि बल्ल नेक्स्ट इयरको ग्रान्ट चाहिँ कति पाउने हो के पाउने हो त्यसमा डिपेन्ड गर्छ। त्यस कारणले यो एउटा यसको सूचक हो। अब ठ्याक्कै हामी कहाँनिर छौँ त भन्न गाह्रो छ। मैले ऱ्याङ्किङ चाहिँ सोधेँ होइन, पर्सपेक्टिभ चाहिँ मैले के भन्न सक्छु भने केही आधारहरूकोलाई विचार गर्दाखेरि मैले चाहिँ के भन्न सक्छु भने र मेरो अनुभवमा जुन चाहिँ अरू कन्ट्रीमा जुन चलिरहेको छ यो प्रोग्राम त्यसको आधारमा चाहिँ के भन्न सक्छौँ भने हामी चाहिँ राम्रो अवस्थामा छौँ। सायद अति नै उत्कृष्ट नहोला तर हामी चाहिँ एभरेजभन्दा एकदमै माथि छौँ पर्फर्मेन्सको हिसाबले। त्यसका केही आधारहरू हामीले गरेका प्रोजेक्टहरूमा को फाइनेन्सिङ हेर्ने हो भने, लिभरेज हेर्ने हो भने एकदमै हाई छ। उहाँले अघि भन्नुभयो जेफको एउटा रिक्वायरमेन्टै हो, जेफको प्रोजेक्टबाट आउने पैसा, जेफबाट आउने पैसा, साना अनुदान कोषबाट जुन आउने पैसा हो त्यो चाहिँ इन्क्रिमेन्टल बेनिफिटको लागि हो। इन्भाइरोमेन्टलाई ग्लोबल बेनिफिट के हुन्छ त्यसको लागि मात्र आउने पैसा हो, बाँकी पैसा त लोकल्ली मोबिलाइज हुनु पऱ्यो। त्यस कारणले जेफको प्रोजेक्ट खालि वातावरणको लागि हुँदैन, पैसा पो वातावरणको लागि आउँछ र हामीलाई थाहा छ वातावरणको कुरा मात्रै गरेर अगाडि बढ्न सक्दैन समुदायमा। त्यस कारणले को फाइनेन्सिङ एकदमै हाई छ। त्यो भनेको लोकल लेभलको सपोर्ट, एकदमै तल्लो स्तरमा गाउँ स्तरमा त्यो एउटा। दोस्रो, धेरै एवार्डहरू स्मल ग्रान्ट प्रोग्रामको ग्रान्टीहरूले जितेका छन् नेसनली इन्टरनेसनली, एकदमै रिकग्नाइज प्रोग्राम छ गभर्मेन्टमा, आउटसाइड द गभर्मेन्टमा, कम्युनिटीमा, जिल्लामा, जहाँ जहाँ हामीले काम गरेका छौँ। नेपालको पर्फर्मेन्स हेरेर होला नेपालले थप जिम्मेवारी पाएको छ। त्यो थप जिम्मेवारी के भने स्मल ग्रान्टबाट हामीले मिडियम स्केलमा जाने कि नेपालले गरेको प्र्याक्टिसलाई रिजनलाइज गर्ने कि, त्यस्तो पनि एक दुईवटा प्रोजेक्ट हामीले गऱ्यौँ केही वर्ष अगाडि। अहिले पनि तत्काल पनि अब स्मल ग्रान्टकै सक्सेसको आधारमा जिएफ स्मल ग्रान्टको हेड क्वार्टरले अब सातौँमा इनिसिएटिभ भनेर एउटा नयाँ इनिसिएटिभ सुरु गरेको छ उनीहरूले जापानिज गभर्मेन्टको सपोर्टमा। त्यसबाट चाहिँ स्पेसल रिक्वेस्ट नेपाललाई आयो कि तिमीहरूले गरेको ल्यान्ड डिग्रेडेसनको जुन प्रोजेक्टहरू छ एकदमै राम्रो छ र यसलाई तिमीहरूले लिएर जाऊ। त्यस कारण सानो स्केल, सानो ठाउँबाट सुरु गरेर ल्यान्डस्केप लेभलमा गएको छ। यो सबै तथ्याङ्कहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने चाहिँ आई थिङ्क हामी राम्रो ट्र्याकमा छौँ, रिकग्निसन राम्रो छ, सक्सेस राम्रो छ, इम्प्याक्ट पनि देखिएको छ। अफकोर्स लेसन्स लर्नहरू छ र केही हार्ड लेसनहरू पनि छन्। हजुर, त्यही पनि म गोपाल सेप्चनज्यूकोमा तपाईँ चाहिँ उपलब्धि के भन्नुहुन्छ त यो विजय सिंहजीले त उठाउनु केही कुराहरू चाहिँ राख्नुभयो, उहाँले इन्टरनेसनल पनि यसरी रिकग्नाइज भएको कुराहरू भन्नुभयो। तपाईँ चाहिँ एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसनको एउटा कोअर्डिनेसनमा प्रत्यक्ष संलग्न हुने भावनाले तपाईँले देखेका 1-2-3 उपलब्धि चाहिँ के हुन् एसजिपी नेपालका? उपलब्धि हरेक फोकल एरियामा हाम्रो उपलब्धिहरू भइरहेको छ होइन। अब तपाईँलाई एक दुईवटा कोट गर्छु म, जस्तै जैविक विविधता संरक्षणमा हाम्रो चाहिँ स्पेसिस कन्जर्भेसनमा खास गरेर, जस्तै यो नेपालमा मात्र नभएकन यो रिजनमै लोप 95% लोप भएको गिद्ध संरक्षणमा हामीले सहयोग गरेका छौँ। अहिले मोहना नदी सुदूरपश्चिमाञ्चलको एउटा चिनोको रूपमा यो डल्फिन भनेर संरक्षण महत्त्वपूर्ण काम भएको छ र अन्तर्राष्ट्रिय संस्थाले टेकअप गरिरहेको छ, लिइरहेको छ। अनि यो गिद्ध संरक्षणको अलिक ठुलो प्रोजेक्टहरू रिजनल प्रोजेक्ट पनि बन्दैछ यसैको उमा। यो चाहिँ स्पेसिस कन्जर्भेसन सम्बन्धी जैविक विविधता सम्बन्धी, अब क्लाइमेट चेन्जको हिसाबले हामीले विभिन्न किसिम अल्टरनेट इनर्जी
टेक्नोलोजी सम्बन्धी हामीले काम गराएका छौँ, जस्तै तराईमा चुलोहरूको विभिन्न किसिमको नयाँ चुलोहरूको हामीले प्रमोसन गरेका छौँ, जस्तै भुसी चुलो, धानको भुसको चुलो, मध्य पहाडी भागमा चाहिँ मातृभूमि चुलो, नयाँ एउटा बर्नर सिस्टम, एउटा एकजना यो वातावरण एरियाको वातावरण संरक्षणको एरिया भयो, जलवायु परिवर्तनको उच्च पहाडी भागमा चाहिँ स्मोक वुड स्टोभ भनेर एउटा त्यसलाई हामीले प्रमोसन गरेका छौँ। र यसले गर्दाखेरि अहिले चाहिँ हामीले एनुअली हाम्रो यो दाउराको खपत कम, इनर्जी इफिसियन्सी सबैले गर्दाखेरि झन्डै 40 मेट्रिक टन कार्बन डाइअक्साइड हामीले उत्सर्जन हुनलाई रोकेका छौँ वर्षको, यसै हिसाब गर्दाखेरि सरस्वती हिसाब गर्दाखेरि चाहिँ मुख्य उपलब्धिको रूपमा चाहिँ गर्नुहुन्छ र त्यस्तै अहिले अर्को यो हालसालले भने यो पप्स र केमिकल्स सम्बन्धी हामीले यति एवेरनेसहरूको कार्यक्रम गरियो। र अहिले चाहिँ ग्रिल उद्योगसँग ग्रिल उद्योग महासङ्घसँग हामी मिलेर नेपालमा 7,000 ग्रिल उद्योग रहेछ, उहाँहरूलाई थाहा छैन त्यो ग्रिल मेसिनमा जुन राख्ने कुलिङ जुन तेल छ त्यो तेल कति चाहिँ कार्सिनोजेनस छ, क्यान्सरदेखि लिएर विभिन्न किसिमको रोग लाग्ने हुँदो रहेछ, त्यसलाई चाहिँ हामीले विस्थापित गरेर त्यो तेल हाल्न नपर्ने एउटा चाइनाबाट प्राप्त हुँदैछ, अलिकति महँगो तर त्यो सबै हेल्थको लागि राम्रो जोस् यी राम्रा राम्रा कामहरू चाहिँ भइरहेको छन्। हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ, अलि छुटकारीमा चाहिँ उत्तर दिने प्रयास गर्नुहोला। सिकाइ के हो त एसजिपी नेपालको? जुन उद्देश्यको लागि हामीले स्मल कार प्रोग्राम सुरु गऱ्यौँ त्यो चाहिँ प्राप्त गर्न सकिँदो रहेछ र त्यसको आधारहरू चाहिँ यो प्रोग्रामले चाहिँ दिएको छ। जस्तो उदाहरणको लागि एउटा राम्रो सिकाइको रूपमा मैले लिन्छु, वातावरणीय समस्या जहाँ पनि छन् त्यो वातावरणीय समस्या समाधान गर्नलाई टाइम चाहिँ लाग्दो रहेछ र तर हामीले राम्रोसँग त्यो वातावरणीय समस्यालाई पहिचान गर्न सक्यौँ र कम्युनिटीलाई मोबिलाइज गर्न सक्यौँ भने छोटो समयमा पनि त्यो वातावरण समस्यालाई हामीले चाहिँ रिस्पोन्ड गर्न चाहिँ सक्छौँ। कम्युनिटीले आफू वरिपरिको वातावरण सुरक्षित बनाउन सक्छ र त्यस वातावरण चाहिँ बेनिफिट पाउन सक्छ र इभन इकोनोमिक बेनिफिट पनि पाउन सक्छ भन्ने हामीले देख्यौँ धेरै ठाउँमा। मुख्य सिकाइ चाहिँ यो जुन जुन ठाउँमा हामीले काम गऱ्यौँ त्यो ठाउँमा चाहिँ व्यवहारमा परिवर्तनहरू भएको चाहिँ पायौँ, मान्छे उद्यमशील हुन थाले। वातावरण भनेको संरक्षण मात्रै होइन, वातावरण भनेको त्यो संरक्षण गरेको वातावरणको सदुपयोग पनि गर्नु हो, त्यो सतत रूपमा प्रयोग गर्नु हो र मानिसहरूले सोच्न थाले, उद्यमशील हुन थाले, वातावरणप्रति निर्भर पनि हुने, वातावरणलाई सुरक्षित पनि गर्न थाले र त्यसको लागि जस्तो भनौँ न उदाहरणको लागि उहाँले डोल्फिनको कुराहरू गर्नुभयो। अब इभन हामीले सहभागिता र स्वामित्व चाहिँ बढ्दै गयो होइन, त्यसलाई चाहिँ त्यसरी हामी कार्यक्रमको अन्त्यमा छ। म फेरि एउटा अर्को कुरा जोड्छु, जस्तो दिगो विकास र वातावरणको संरक्षणको सन्दर्भमा विभिन्न थप नयाँ नयाँ आयामहरू आइरहेका छन् होइन विश्वमा, ती थप नयाँ खालका आयामहरूलाई चाहिँ यो कार्यक्रमले कसरी सम्बोधन गर्छ आगामी दिनमा? अहिले चाहिँ नयाँ आयामहरू जुन थपिएका हामीले कुरा गरिरहेछौँ नि त्यो भनेको क्लाइमेट चेन्ज हो। अब क्लाइमेट चेन्जको जुन क्लाइमेट चेन्ज जेबाट हुन्छ, जहाँबाट सुरुवात हुन्छ क्लाइमेट चेन्ज, यो प्रोग्रामले त्यसलाई चाहिँ एड्रेस गरिरहेको छ। अब अनुकूलनको लागि त छुट्टै बाटो हो, यो प्रोग्रामले त्यसको लागि चाहिँ फन्ड गर्दैन, तर अनुकूलनको लागि अन्तबाट चाहिँ फन्ड ल्याउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ गर्छ। अहिले ग्लोबली चलेको क्लाइमेट चेन्ज हो, ती नयाँ आयामहरूलाई पनि सम्बोधन गर्दै गएको छ, गर्नुपर्छ भन्ने यो कार्यक्रमको मान्यता चाहिँ हो, मान्यता हो, त्यो अनुसार गइरहेको पनि त्यो अनुसारले हामीले फोकल एरियाजहरू पनि डिफाइन भइरहेको हुन्छ प्रत्येकचोटि हेडक्वार्टरबाट पनि। जेफले आफ्नो फोकल एरिया पनि डिफाइन रिडिफाइन त्यहाँ फोकल एरियाभित्र पनि कम्पोनेन्टहरू हुन्छ जसलाई डिफाइन गरेर हुन्छ र त्यो भनेको त समसामी कुराहरूलाई जुन वातावरण सम्बन्धी आएका रिसर्चहरूबाट ग्लोबली आएका कुराहरूलाई लिएर एडजस्ट गरेर आउँछ र त्यो एडजस्ट हामीले पनि गर्छौँ। हजुर, म गोपाल शेर्पाज्यूकोमा आएँ, हामी एकदम अन्तिममा छौँ, कसरी अगाडि बढ्दैछौँ त? अब पहिलाको स्टडी यथावत छँदैछ, त्यसलाई हामी अझै कसरी परिमार्जन गर्ने, अझ कसरी यसलाई चाहिँ उपलब्धिमूलक बनाउनेतिर लाग्दैछौँ र यस सम्बन्धमा हामीले एउटा चाहिँ ल्यान्डस्केप लेभलमा कार्यक्रम गर्ने सानो ठाउँमा त्यसलाई बढी से बढी उपलब्धिमूलक बनाउने र देखाउनेहरूलाई डेमो जस्तो बनाउने पनि र त्यो हिसाबले गयो भने हामीले सायद यसलाई अनुकरण गराउन यसलाई रेप्लिकेसन गराउन सजिलो हुन्छ होला र धेरैलाई जानकारी पनि सजिलो हुन्छ होला। अहिले हामी अलि स्क्याटर्ड वेमा छौँ र जिल्लाहरू पनि विस्तार गर्ने त्यस्तो कार्यक्रमहरू जिल्ला विस्तारमा हामी विस्तारमा थियौँ, अब यसलाई साँगुरोमा ल्याउनु पर्छ कि भन्ने सोचाइ ग्लोबली सोचाइ पनि छ भनेको भूगोललाई साँगुरो बनाउने कि त्यसका कार्यक्रमलाई चाहिँ साँगुरो क्षेत्र जुन फोकल एरियाको कार्यक्रम कुनै ठाउँमा एउटा ल्यान्डस्केप लेभलमा राख्ने र त्यसमा इम्पोर्टेन्ट कार्यक्रम जस्तै अब
इनर्जी एफिसियन्सी कुराहरू छ, कोही इनोभेटिभ आइडियाहरू आउँछ कुरामा, त्यसलाई त्यसलाई चाहिँ हामीले त्यसलाई भूगोलले चाहिँ छेक्दैन, त्यसलाई नेपालभरिमा सञ्चालन. हस् त, यो कार्यक्रममा आएर यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद. धन्यवाद. हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ. अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ. आजलाई रूपान्तरण युनिट बिदा माग्दछ. नमस्कार.